एच चोपन से आता नमस्कार सबैलाई राधे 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 श्याम राधे श्याम अब आज चाहिँ हाम्रो बिहानको हामीले कार्यक्रम सकेका छौँ यहाँ कालुङ मन्दिरबाट हामी यसो सिक्किमको एक दुई जग्गा घुम्न जाने हामीले चाँचो मिलाएको छौँ र हामी घुम्दैछौँ कहाँ कहाँ घुम्छौँ हजुरलाई सानो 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 भिडियो बनाएर देखाउनेछु रोहिता जाने होइन जाने हो नि जाने हो जाने हो हाम्रो के अरे प्रशान्त भाइको गाडी छ तर यहाँ छैन माथि नै छ अरे हो अनि त्यो हेर्न चाहिँ जाने तल छ माइल के भन्छ हावा डाँडा हावा घर डाँडा हावा घर डाँडाको छेउमा हर्कमाया कलेजको छेउमा यहाँबाट हामी यो उकालो जाने बाटोमा चाहिँ यहाँ माथिबाट चाहिँ यो बाटोबाट चाहिँ माथि मन्दिर थियो मन्दिर छ अब हामी यताबाट जाँदैछौँ उकालो जान्छौँ हामी घुम्न गान्तोक तल छ माइलको हर्कमाया कलेज यो माथि मन्दिरमा हामी छौँ कार्यक्रममा अब चाहिँ हामी हर्कमाया कलेजबाट यो सानो गाडी ट्याक्सी चढेर गयौँ सुत्दा पनि छेउमा गाडीमा पनि छेउमा खैके खैके यहाँ मुनि टाइने फल्स अब चाहिँ हामी गान्तोक पाँच माइल सरस्वती मन्दिरको यो टर्निङ यहाँदेखि माथि मणिपाल त्यहाँ आइपुगेका छौँ यो मुनि सरस्वती मन्दिर पाँच माइल सरस्वती मन्दिर मणिपाल हस्पिटल जाने यो चाहिँ गेट यहाँदेखि माथि यो अलि देख्दै गरेकोहरू चाहिँ मणिपाल मणिफाल भन्थ्यो उहिले हाम्रो बाले अहिले चाहिँ अब हामी यहाँ तादुङ कलेजको माथिपट्टि छेउमा आइपुगेका छौँ माथिल्लोपट्टि यो दुर्गा मन्दिर तादुङ दुर्गा मन्दिर यो तल्लोपट्टि गेट यहाँ तादुङ कलेज जाने गेट यो दुर्गा मन्दिर अहिले हामी देउराली फाटक बाटो गयौँ यहाँनिर चाहिँ यो मोटर स्ट्यान्ड सिलगढी गाडी जाने स्ट्यान्ड यहाँ माथि देउराली स्ट्यान्ड जाने यहाँको बाटो गुरुद्वारा आइपुग्यौँ गुरुद्वारा यो गान्तोकमा रहेको गुरुद्वारा यहाँबाट अगाडि चाहिँ गन्जु लामाद्वार माथिबाट हिँड्ने जग्गा रोडको बिचबाट हामी पानी हाउस आएका छौँ पानी हाउसको यो भित्ताको शिव मन्दिर है प्रशान्त शिव मन्दिर आइपुगेका छौँ त्यहाँबाट फेरि उकाल जाँदैछौँ अहिले भनेको अब हामी प्रशान्त हङ्ग्री ज्याक अरे हङ्ग्री ज्याक लिएर चाहिँ हङ्ग्री भनेको फोकाको स्यालहरू त्यहाँ आइपुगेका छौँ हो यसो नामै हङ्ग्री ज्याकले जग्गाको नामै यो हङ्ग्री ज्याकले गर्दा लु जाउँ अब कहाँ जान्छौँ हामीले गाडीबाट झरेर अहिले चाहिँ हिँड्दैछौँ यो के बनाएको प्रशान्त यो चाहिँ अब नयाँ सुरु हुँदैछ सपिङ कम्प्लेक्स ए पुलिस हेड अफिस हेड क्वार्टर भन्छ यसलाई अहिले प्रशान्त हामी यहाँ कहाँ आइपुग्यौँ अब हामी चाहिँ लाग्दैन धुलो गोडैमा नि एमजी रोडैमा जग्गा जाँदैछौँ हामी उकालो चढ्यौँ यहाँबाट यहाँ चढ्यौँ यहाँबाट यहाँ तल एकछिन यहाँ फोटो खिच्ने नि यहाँ गाडी आउँदै गरेको गरेको पनि देखाएँ मैले यो यस्ता भयो यता भयो यहाँ आएपछि फोटो पनि खिचौँ है भन्दै हुन्छ दाजुले हाँस्नु त खेप पुग्नै आँट्यौँ पुग्नै आँट्यौँ पुग्नै आँट्यौँ पुग्नै आँट्यौँ हामी एमजी मार्ग विशेष महात्मा गान्धी
रोड भागले यसलाई एमजी मार्ग भनिन्छ महात्मा गान्धी भारतका राष्ट्रपिता यनेर एमजी मार्ग विशेष महात्मा गान्धी मार्ग यो हाम्रो एमजी मार्ग भित्र आइसकेका छौ आएर पनि हामी यहाँ फोटो पनि खिच्दै छौ यहाँ विशेष देश विदेशबाट धेरै मानिसहरू आउनुहुन्छ गान्तोक घुम्न सिक्किम घुम्न नेपालदेखि लिएर नेपाल भारत सबै देशका मानिसहरू यहाँ आउनुहुन्छ ग्रिन सिक्किम भनेर यो डिस्प्ले भइरहेको छ सबैजना आएर बस्ने ओर्ने यहाँनिर आनन्दले बस्ने रमिता हेर्ने जग्गा यहाँ यो प्रवेशद्वारमै रेड पान्डा राखेको छ यहाँ पनि हामीले एक दुईवटा सेल्फी क्लिक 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 यहाँबाट चाहिँ अब हामी ट्याक्सी स्ट्यान्ड जाँदैछौँ माथिल्लोपट्टि ट्याक्सी स्ट्यान्ड गएको विशेष कारण चाहिँ हाम्रो प्रशान्त भाइको गाडी राखेको छ अरे अस्ति आउँदा त्यो गाडी के गर्दैछ भनेर हेर्न जाउँ भनेर लिएर गएको भाइले राधे श्याम राधे श्याम त्यो गाडी कस्तो राखेको छ अस्तिको दिन तिन दिन अगाडि छोडेको अरे हाम्रो प्रशान्त भाइको यो नयाँ सेकेन्ड ह्यान्ड गाडी फेरि गाडी त नयाँ तर सेकेन्ड ह्यान्ड यो पुरानो गाडी बेचेर यो अर्को ल्याएको अनि प्रशान्त भाइ प्रशान्त भाइ गाडीको विषयमा केही भनिदिनुहुन्छ हाम्रो पारीबाट चाहिँ अब यो ठुलो गाडीमा त 8-10 मान्छे बोक्दा हुन्छ त्यही भएर चाहिँ ठुलो ल्याएको गाडी पहिला सानो थियो यसलाई मलसल हालेर ठुलो पारेको हुन्छ नयाँ नयाँ सेकेन्ड ह्यान्ड गाडीको बधाई छ मिठाइ छ अब तल गएर एमजी मार्गमा अब जाउँ यी प्रशान्त भाइले हात जोडे अब म मिठाई त्यही त युनिकमा हो एकदम मिठो मिठाई खाने आज यो ट्याक्सी स्ट्यान्ड अब अघि अर्कोबाट आयौँ अब यहाँबाट झर्दैछु फेरि चाहिँ यहाँबाट हामी बाहिर निस्किँदैछौँ एमजी मार्गबाट अघि हामी अर्कोपट्टि पसेको थियौँ अब यो बाटो हामी यता जाँदैछौँ लु यहाँ हेर्नुहोस् भिड एमजी मार्ग आउने यो उकालो बाटोमा यो चाहिँ लाल बजार सिक्किमको लाल बजार हामी त्यहाँभित्र गएनौँ अब यहाँबाट निस्किँदैछौँ हामीलाई अलिक हतार हतार भयो यो चाहिँ गान्तोकको सुपर मार्केट आज हाम्रो उर्गेन भाइ किन के भएको नि लटरी देखेर भाग्न थाले अनि हाम्रो रोहित दाले काट्दै हुनुहुन्छ रोहित दा रोहित दा काट्ने हो नि एक करोड लिएर जाने हो त यो आकाशे पुलमा चढिसकेका छौँ अब हामी आकाशे पुलबाट जाँदैछौँ हामी यहाँ आकाशे पुलमा चढिसक्यौँ आकाशे पुलमा चढ्यौँ रोहिता पनि आउँदै हुनुहुन्छ दुर्बिन गुम्बा पनि आउँदैछन् यहाँबाट फेरि हामी ओह्रालो झर्छौँ अब हामी फर्क्यौँ यहाँ गणेशजीलाई लिएर हेलो